Hi everyone, I am Anuj. Today I'm going to talk about how to display the new product in while I click on the new flower menu. Okay, तपाईँहरूले प्रिभियस भिडियो ट्युटोरियलमा चाहिँ कसरी चाहिँ ड्यासबोर्डमा डाटाहरू सो गर्ने त्यसै गरेर स्पेसल गिफ्टहरूलाई कसरी सो गर्ने भन्ने कुराहरू मैले पहिले पनि भनिसकेको छु। आजको यस ट्युटोरियलमा चाहिँ विशेष गरी म तपाईँहरूलाई चाहिँ यो न्यू फ्लावर जुन लेटेस्ट प्रडक्ट हुन्छ फ्लावर हुन्छ त्यसलाई कसरी डिस्प्ले गराउने भन्ने कुराहरू देखाउन गइरहेको छु। ओके सो लेट्स गो टु द कन्ट्रोलरमा तपाईँले हेर्नुभयो भने तपाईँले पहिलाको ट्युटोरियल पनि यो कुरा पनि गरिसकेको छु कि कन्ट्रोलको लागि मैले यो लेटेस्ट प्रडक्ट सो गर्नको लागि चाहिँ मैले चाहिँ एउटा एक्सन मेथड बनाएको छु जुन एक्सन मेथडको नाम छ latest. Okay, so public action result, latest is the name of the action method. So now I'm going to prepare some repository for this method. So let's go to the let's go to the repository and let's click on the iProduct repository. Right now यसको लागि के छ भन्दा चाहिँ लेटेस्ट प्रोडक्ट देखाउनको लागि चाहिँ म of product the latest product right now. So latest, so यहाँ तपाईँले माथि देख्नुभयो भने यो चाहिँ के छ भन्दा चाहिँ यो पनि लेटेस्ट प्रोडक्ट नै हो, बट यो चाहिँ तपाईँको सर्टेन कतिवटा चाहिँ प्रोडक्टहरू देखाउने एक्चुअली ड्यासबोर्डको लागि मैले युज गरेको थिएँ होइन। कतिवटा युजरले जति स्पेसिफाई गर्छ त्यो अनुसारले चाहिँ प्रोडक्ट डिस्प्ले गराउने कुरा अब होइन, जस्तै टप 5 अथवा टप 10 टप 6 whatever। बट यो चाहिँ तपाईँको के छ भने लेटेस्ट प्रोडक्ट जति पनि लेटेस्ट प्रोडक्टहरू छ त्यो सबै तपाईँको चाहिँ देखाउने भयो होइन। So alright, so now let's go to the class of this product repository. So let's open this class. Now हेर्नुहोस्, जब मैले यो iProduct repositoryमा मैले एउटा मेथड थप्ने बित्तिकै के हुन्छ हाम्रो एक्चुअली इन्टरफेस युज गर्ने बित्तिकै के हुन्छ भने तपाईँको यहाँ जति कुराहरू डिफाइन भएको छ मेथडहरू त्यो कुरा यहाँ कम्पलसरी इम्प्लिमेन्ट गर्नुपर्छ। ओके, सो यहाँ जाउँ चाहिँ इम्प्लिमेन्ट द इन्टरफेस। सो इम्प्लिमेन्ट द इन्टरफेस गर्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ यो जुन पब्लिक लिस्ट अफ द प्रोडक्ट जुन लेटेस्ट प्रोडक्ट छ त्यसको यहाँ यसको के भन्छ इम्प्लिमेन्टेसन भयो होइन। सो नाउ आई वान्ट टु डिस्प्ले दिस लेटेस्ट प्रोडक्ट। सो ओके, जुन हामीले पहिला गरेको थियौँ होइन त्यसलाई एकपल्ट हेर्नु। लेटेस्ट प्रोडक्ट निकाल्नलाई हामी के गरेको थियौँ यहाँ हेर्नुहोस् त, रिटर्न डिबी डट प्रोडक्ट्स अर्डर बाई एडिसन। अब यसमा के गर्नु पर्यो भने सबै कुरा सिमिलर हो, तर एउटा कुरा के फरक छ भन्दाखेरि चाहिँ यहाँ पेस्ट गर्छु म। हामीले के छ भने चाहिँ यति कुरा चाहिँ हटाइनु पऱ्यो होइन त, किनभने हाम्रो चाहिँ सबै नै देखाउनु पऱ्यो होइन, जति पनि लेटेस्ट प्रोडक्ट छ त्यो कुरा सबै देखाउनु पर्छ। सो लेट्स ओके लेट्स बिल्ड बिल्ड गरौँ। ओके, नाउ लेट्स गो टु द प्रोडक्ट कन्ट्रोलर। सो लेट्स ओपन दिस प्रोडक्ट कन्ट्रोलर। यसमा म के गर्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ पहिलाको ट्युटोरियलमा चाहिँ कसरी चाहिँ होइन कन्ट्रोलबाट चाहिँ भ्यूमा डाटा पास गर्ने भन्ने कुरामा चाहिँ हामीले कुराकानी गरिसकेको छौँ होइन। देयर आर डिफ्रेन्ट अप्रोच लाइक द तपाईँले भ्यू ब्याकको थ्रुबाट भ्यू डाटाको थ्रुबाट पनि तपाईँले डाटा चाहिँ कन्ट्रोलबाट चाहिँ भ्यूमा पास गर्न सक्नुहुन्छ। तर भ्यू ब्याक भ्यू डाटा भन्दा पनि बेस्ट अप्सन भनेको चाहिँ भ्यू मोडल इज द बेस्ट अप्सन भनेर मैले पहिले पनि कुराकानी गरिसकेको थिएँ। सो त्यही अनुरूपमा एउटा यो लेटेस्ट भ्यूको लागि लेटेस्ट भ्यूको स्पेसिफिक भएर एउटा जुन मोडल छ त्यो चाहिँ भ्यू मोडल बनाउन क्रिएट गर्न चाहन्छु। सो लेट्स ओपन द भ्यू मोडलको लागि मैले चाहिँ फोल्डर क्रिएट गरेको थिएँ जुन चाहिँ भ्यू मोडल भन्ने भ्यू साइलसँग होइन। सो लेट्स ओपन द भ्यू मोडल। ओके, यसमा गएर म के गर्छु त भन्दाखेरि चाहिँ लेटेस्टको लागि एउटा भ्यू मोडल प्रिपेयर गर्न चाहन्छु। सो ओके, कन्ट्रोल सी। सो यसमा म के गर्छु एउटा प्रपर्टी डिफाइन गर्न चाहन्छु। सो
यो प्रडक्टको लागि रेफरेन्स हाम्रो के हुन्छ भन्दा चाहिँ युजिङ अनलाइन फ्लावर सप डट मोडल्स ओके राइट सो नाउ लेट्स बिल्ड इट ओके सो लेट्स युज इट ओके युज गर्नको लागि म के गर्छु त भन्दाखेरि चाहिँ फर्स्ट अफ अल त म जुन अहिले भर्खर क्रिएट गरेको भ्यू मोडल छ त्यसको अब्जेक्ट क्रिएट गर्न चाहन्छु सो वाट इज द अब्जेक्ट अफ दिस भ्यू मोडल एक्चुअली यसको लागि फर्स्ट अफ अल त क्लासको नाम के छ हाम्रो लेटेस्ट भ्यू मोडल ओबिजे now obj dot latest product equal to let's say हामीले जुन प्रोडक्ट रिपोजिटरीको अपडेट के छ हाम्रो चाहिँ फोल्डिङ मेथड युज गरिरहेको छु मैले हैन सो अहिले मैले युज गर्न गएको भनेको यो now pass this object obj further let's create the view for this action method I think I have already created the view for this action method so let's check go to view okay alright so यसको लागि मैले अहिलेसम्म view create गरेको रहेछु so create the view for it so add view that is okay so लेटेस्ट भन्ने जुन छ यो भ्यूमा चाहिँ मैले अहिलेसम्मको जति पनि लेटेस्ट प्रोडक्ट लेटेस्ट फ्लावर छ त्यसलाई म डिस्प्ले गर्न चाहन्छु सो जुन हामीले स्पेशल गिफ्टको लागि जुन एउटा लेआउट छ त्यही नै युज गर्दा पनि हुन्छ सो लेट्स गो एन्ड कपी फ्रम द लेटेस्ट स्पेशल भ्यू हाम्रो लागि कहाँ छ भन्दाखेरि चाहिँ स्पेशल ओके यो स्पेशल भ्यूको जुन छ लेआउट एक्ज्याक्टली हाम्रो न्यू प्रोडक्टको लागि पनि त्यही नै हुन्छ सो कपी सो फर्स्ट अफ अल के गर्छु म भन्दाखेरि चाहिँ लेटेस्टको लागि मोडल प्रिपेयर गर्छु सो @ हैन मोडल जुन अब मैले जुन स्पेशलको लेआउट योसँग मिल्छ भनेको हिसाबले म के गर्छु भने चाहिँ यति कुरालाई चाहिँ जुन यो कुरा चाहिँ म कपी गर्न चाहन्छु सो कन्ट्रोल सी राइट प्रोडक्ट युज भएको छ नि त हैन सो कन्ट्रोल सी ले Control 5 okay हेर्नुस् so latest product मा right many यो सबै यसरी आएको छ हैन बट यहाँ अलिकति केही मिस्टेक भयो छ हैन सो लेट्स चेक है त यहाँ के मिस्टेक छ ट्यागमा अलिकति ओके मोर डिटेल ए ओके राइट यहाँ पनि चेक गरेर एकपल्ट स्पेशल गिफ्टमा गुड न्यू फ्लावर ओके सो यहाँ हेर्नुहोस् त यसको जुन ट्याग छ यो ट्याग मिस्टेक भएको छ सो यसको लागि एकपल्ट चेक गरौँ है त यसको क्लोजिङ ब्राकेट हेरौँ त कहाँ छ
त्यसलाई पनि मोर डिटेल जब क्लिक गर्छु यसको डिटेलमा ओके यस्तो गइरहेछ है मोर डिटेल्समा जाउँ एकपल्ट क्लिक गर्दाखेरि हाम्रो के गर्नु पर्यो इमेजमा क्लिक गर्छु इमेजमा क्लिक गर्ने डिटेलमा पनि गइरहेको छ त्यसै गरेर यो मोर डिटेलमा क्लिक गर्ने बेला पनि गइरहेको छ ओके सो यसरी नै जसरी हामीले स्पेसल गिफ्टको लागि जसरी हामीले बनाएको थियो प्रिपेयर गरेको थियौँ त्यसरी नै न्यू फ्लावरको लागि पनि हामी त्यसरी नै गऱ्यौँ है सो आई थिङ्क तपाईँले यो ट्युटोरियलबाट कसरी न्यू फ्लावरहरूलाई देखाउने लेटेस्ट प्रडक्टलाई देखाउने भन्ने कुरा पनि बुझ्नुभयो होला सो okay, so I want to end this session, so thank you so much for watching this tutorial.